नमस्कार, कार्यक्रम सप्तकोशी बहसमा हार्दिक स्वागत छ। म बाबुराम अधिकारी। बर्खायाम सुरु भएसँगै तराईका जिल्लाहरू बाढी र डुबानको चपेटामा पर्ने गरेका छन्। त्यसमध्ये सुनसरी जिल्ला पनि बाढीको उच्च जोखिममा रहने गरेको छ। पश्चिमपट्टि सप्तकोशी नदी र पूर्वी सिमानामा बग्ने बुढी खोलाले प्रत्येक सालको बर्खायाममा बाढीको जोखिम बढाउने गरेका छन्। आज हामी सुनसरी जिल्लामा विपद व्यवस्थापनको के छ तयारी भनेर छलफल गर्ने प्रयास गर्दैछौँ। हामीसँग अतिथि हुनुहुन्छ सुनसरीका सहायक प्रमुख जिल्ला अधिकारी महेश पोखरेल। महेश पोखरेल सर, यहाँलाई कार्यक्रम सप्तकोशी बहसमा हार्दिक स्वागत छ। धन्यवाद। आराम कुशल हुनुहुन्छ? सन्चै छ हजुर। अब खास गरी बर्खायाममा चाहिँ सुनसरी जिल्ला बाढीबाट निकै प्रताडित हुने गरेको छ। पश्चिमतर्फ चाहिँ सप्तकोशी नदी विकराल रूप लिएर बग्ने गरेको छ भने सुनसरीको पूर्वमा बुढी खोलाले पनि बेला बेलामा वितण्डा मचाउने गरेको छ। साथै अन्य साना खोलाहरूले पनि बाढी आउने गरेको छ। यसपालि विपद व्यवस्थापनको पूर्व तयारी कसरी गरिरहनु भएको छ? यस्तो छ, हाम्रो जिल्लामा यहाँले भने जस्तै सबभन्दा ठुलो चुनौतीको रूपमा यो बाढीको समयमा सप्तकोशी नदी मा भेलाउनु नै सबभन्दा ठुलो समस्या छ। हजुर। र यसपछिको यो सर्जु खोला, धरानमा हुने सर्जु खोला अनि बुढी गण्डकी खोला, यी खोलाहरूमा अप्रत्याशित रूपमा आइदिने बाढीहरूले हामीले बेला बेलामा दुःखको सामना गरिरहनु परेको छ। हजुर। र त्यसै त्यही विगतलाई हेरेर हामीले यसपालि सुरुमै यो गएको चैतदेखि नै हामीले चाहिँ यो कार्ययोजना प्रतिकार्य योजना तयार गरेर सबै गाउँपालिका नगरपालिकाका प्रमुखज्यू उपप्रमुखहरूलाई राखेर स्टेक होल्डरहरू नेपाल रेड क्रस त्यसै गरी सबै स्टेक होल्डरहरूलाई राखेर हामीले बैठक गरेर एउटा कार्ययोजना प्रतिकार्य योजना तयार गरेर राखेको छौँ र त्यो अनुसार हामी तयारी अवस्थामा छौँ। अब चुनौतीहरू चाहिँ के पाउनु भएको छ यहाँले? जस्तो हामीले सप्तकोशी सर्दु खोला लगायत बुढी गङ्गाको पनि कुरा त उठायौँ, तर यसमा पनि जस्तो चुनौतीहरू चाहिँ विशेष चुनौतीहरू होला नि? विशेष चुनौती त्यही हाम्रो सप्तकोशीमा यो तिन ठाउँमा अलिकति यो राजावास क्षेत्रमा र बराज क्षेत्रको ठाउँमा अलिकति समस्या परेको छ, त्यसलाई हामीले नोटिसमा लिएको छु। त्यसै सर्जु खोलाले यो धरानको एउटा ओडामा हरेक वर्ष जस्तो दुःख दिने गरेकोले त्यसको लागि पनि हामीले सिँचाइलाई त्यो तारजाली ढुङ्गासहितको व्यवस्थापन गरेर राख्नु भनेर भनेका छौँ र त्यो दुई ठाउँमा हामीले एउटा कोशीको राजावास प्रकाशपुर र बराज क्षेत्रको ठाउँ र सर्जु खोलाले विशेष दुःख दिने भनेर त्यो दुई ठाउँको लागि तयारी अवस्थामा रहेको। जस्तो हामी कहाँ चाहिँ के प्रवृत्ति देखिन्छ भने बाढी आइसकेपछि चाहिँ जाने अथवा त्यो क्षति पुगिसकेपछि चाहिँ उद्धारका लागि पुग्ने गरिन्छ प्राय, हाम्रो विगतको अनुभव चाहिँ। तर पूर्व तयारी गरिन्छ, गरिएको छ भनिन्छ, तर कतिपय अवस्थामा चाहिँ हाम्रो मौसमी प्रणाली, पूर्वानुमान प्रणाली अहिले पनि केही दिनको त मिले पनि अलि केही समय अगाडिको नमिलेको जस्तो पाइन्छ। यसमा चाहिँ जस्तो के छ, जस्तो मैले मेरो जिज्ञासा चाहिँ सहायक प्रमुख जिल्ला अधिकारी ज्यू यहाँ समक्ष के जिज्ञासा हो भने, जस्तो हामीले बाढीबाट अथवा डुबानबाट उद्धारको लागि चाहिँ जनशक्तिको रूपमा चाहिँ कस्तो जनशक्ति अथवा त्यसमा प्राविधिक कुराहरू पनि होलान्, जस्तो लाइफ बोटहरू अथवा अरू कुराहरू पनि होलान्, त्यो चाहिँ के छ भनेर मेरो जिज्ञासा। ओहो, एकदम यहाँको एकदम सही इन्क्वायरी हो यो। अहिले हामीले अस्ति भर्खरै 7 गते यही असारको 7 गते एउटा बैठक गरेका थियौँ हामी सुरक्षा निकाय, त्यसपछि जनप्रतिनिधि र स्टेक होल्डर राखेर एउटा यो तत्काल आउने अहिलेको बाढीको समस्यालाई कसरी समाधान गर्ने भन्ने कुरामा हामीले योपालि अलिकति उपलब्धि गरेको तयारी भनेको हामीसँग तिन ठाउँमा हामीले एलार्म सिस्टम राखेको छौँ। हजुर, त्यो भनेको चाहिँ एलार्म सिस्टम भनेको चतराको देखि राजावाससम्म तिन ठाउँमा यो बाढी मापन
गर्ने एउटा यन्त्र छ, यो चाहिँ नेपाल रेडक्रसको सहयोगमा उपलब्ध भएको छ। हजुर, यसले चाहिँ त्यो पोइन्टमा आइसकेपछि साइरन अटोमेटिकली साइरन बज्छ त्यो क्षेत्रमा, र त्यो साइरन हाम्रो डिओसी भन्ने यहाँ जुन जिल्ला प्रशासन कार्यालयमा एउटा युनिट छ सबै सुरक्षा निकायको, त्यसमा शुद्ध एलार्म बज्ने सिस्टम एउटा हामीले राखेको छौँ। यो चाहिँ चलिसकेको अवस्था छ, यो चालु अवस्थामा छ। हजुर, र अर्को हामीले भनेको, यहाँले भने जस्तो बोट हामीसँग अहिले वाटर बोट चारवटा छ। हजुर, सुरक्षा निकायहरूसँग गरेर चारवटा बोट छ। त्यसै गरी त्यो उद्धारका सामग्रीहरू रोप भए यी आदि सामग्रीहरू पनि तयारी अवस्थामा छ। र सबैभन्दा पहिले यहाँले भने जस्तो त्यो उद्धार गर्नुभन्दा पनि त्यसलाई कसरी रोक्ने भन्ने विषयमा हामीले अहिले त्यो एलार्म सिस्टम राखेको कारणले त्यहाँ चाहिँ जहाँ कटान हुन्छ हामी स्ट्यान्ड बाई बसेका छौँ, र त्यो चार जाली सहित ढुङ्गा लगेर हामीले तुरन्तै त्यो ठाउँमा कटान रोक्ने प्रयासमा लाग्ने भनेर सुरक्षा निकायले एकदम सतर्क बनाएर राखेको अवस्था छ। हजुर, सहायक प्रमुख जिल्ला अधिकारीज्यू, अब कस्तो छ भने हामीले विकास निर्माणका क्रममा चाहिँ अलि लापरवाही पनि देखिन्छ। जस्तो इटरीकै सन्दर्भ मैले यहाँसँग उठान गरेँ, जुन ठाउँमा चाहिँ इटरीको मुख्य चोकमा चाहिँ पैनी बनाउनु पर्ने अथवा त्यो भित्र कलभर्ट जस्तो बनाउनु पर्नेमा सानो एउटा चाहिँ पाइप राखियो, ह्युम पाइप राखियो भनेर विरोध पनि भयो। मैले यो उदाहरण किन पेस गरेको भने विकास निर्माणका क्रममा पनि चाहिँ त्यसको दीर्घकालीन असरलाई नहेरिकन विकास निर्माण गर्दाखेरि पनि यो बर्खा मा चाहिँ बाढीको चपेटामा अथवा डुबानमा पर्ने चाहिँ तराईका विभिन्न क्षेत्रहरू पर्ने गरेका देखिन्छन्। अब तपाईँहरूले चाहिँ जिल्ला प्रशासनको भूमिका चाहिँ कस्तो रहन्छ विकास निर्माणका क्रममा समन्वय गरिदिने, अलिकति दीर्घकालीन सोचलाई अगाडि बढाएर लाने तपाईँहरूको समन्वयात्मक भूमिका चाहिँ कस्तो रहँदै आएको छ, यो कुरा अलिकति बताइदिनु न। यहाँले भने जस्तो पहिले जिल्ला प्रशासन कार्यालयले सबै काममा एकदमै एक्टिभली लाग्ने गरेको अवस्था थियो विगतको वर्षमा। हजुर, र अहिले कस्तो छ भने यो स्थानीय तह अनि प्रदेश तहले गर्दा हामी जिल्ला प्रशासन कार्यालयले समन्वयकारी भूमिका मात्रै लिएका छौँ, हामीले पाएका छौँ। र यो स्थानीय तहले विकास निर्माणको काममा उहाँहरूले जुन पाउनु भएको छ त्यो अनुसारको विकास निर्माणमा उहाँहरूकै सक्रियतामा हुने कुरा हो, र उहाँहरूबाट हामीलाई समन्वय गरिदिन कहिलेकाहीँ अप्ठ्यारो परेको बेलामा समन्वयको लागि उहाँहरूले हामीलाई अनुरोध गरेको अवस्थामा हामीले समन्वय गरिदिने हो। हजुर, नभए विकास निर्माण त टोटली उहाँहरूकै जिम्मामा, अहिले नेपाल सरकारले नै उहाँहरूलाई जिम्मा दिएको भएर हामीले समन्वय चाहिँ गर्छौँ त्यस्तो परेको बेलामा, तर त्यसमा हामी एक्टिभली डाइरेक्टली चाहिँ इन्भल्भ छैनौँ। हजुर, अब म अलिकति यही विपदकै कुरा थोरै जोड्न चाहन्छु। जस्तो सुनसरीवासीले यसपालिको जुन यो बर्खायाम छ यसपालि ढुक्क हुने अवस्था चाहिँ कसरी रहला, थोरै बताइदिनु न। ढुक्क रहने अवस्था त्यही मैले यहाँलाई पहिले पनि निवेदन गरेँ, हामी स्टक होल्डरहरू सबै तयारी अवस्थामा छौँ। जस्तै भोलि विपद परिहाल्यो भनेदेखि त्यसलाई रोक्नलाई सिँचाइ कार्यालय तयार अवस्थामा छ कटान रोक्नलाई। त्यसै गरी खाद्यान्नको सङ्कट पर्ला भनेर हामीले उद्योग वाणिज्य सङ्घहरू तिनटै धरान इन्टरी र इनरुवाको उद्योग वाणिज्य सङ्घहरूलाई तपाईँहरूले यो बेलामा सहयोग गर्नुपर्छ भनेर उहाँहरू तयारी अवस्थामा हुनुहुन्छ। त्यसै गरी नेपाल रेडक्रस सोसाइटीले यो टेन्ट लगायतका अन्य लुगाफाटादेखि भाँडाकुँडासम्मका सामग्रीहरू, त्यसै गरी वाटर बोर्डहरू उहाँहरूसँग पनि छ दुईवटा, त्यो सबै हामीले तयारी अवस्थामा राखेको छौँ। र मैले अघि निवेदन गरेँ, यो एउटा हाम्रो नयाँ अहिले एलार्म सिस्टम पनि राखेको छौँ जुन चाहिँ विदेशतिर सबै ठाउँमा हुन्छ प्रायः जसो, हामीले पनि यो एलार्म सिस्टम यहाँ सुरु गरेका छौँ। र एउटा खड्केको कुरा, हामी आइसकेपछि यो जिल्लामा सबैतिर एउटा वेयर हाउस हुने रहेछ, हुन्छ हजुर, मैले अन्त बस्दाखेरिको अनुभवमा, तर यो जिल्लामा त एउटा वेयर हाउस चाहिँ छैन रहेछ। यो वेयर हाउस भनेको चाहिँ के हो सर? वेयर हाउस भन्ना चाहिँ त्यो जुन विपदको अवस्थामा हामीले तत्कालै योसँग त्योसँग उद्योग वाणिज्यसँग रेडक्रससँग सुरक्षासँग के छ सामान खोज्नु भन्दा पनि हजुर त्यो उद्धारको सामग्री र राहतको सामग्री चाहिँ एउटै घरमा एउटै छानामुनि सबै चिज राख्ने व्यवस्था गरेको हुन्छ। हजुर, त्यो प्रायः अहिले नेपालमा पनि अन्य जिल्लाहरूमा पनि राख्ने चलन छ। हजुर, तर यो जिल्लामा चाहिँ त्यो रहेन रहेछ, त्यही भएर हामीले चाहिँ अब यही हप्तामा
यही हप्ताभित्र हामीले सबै स्टेकहोल्डरहरूलाई निमन्त्रणा गरेर बोलाएर एउटा बैठक गरेर यो वेयर हाउस चाहिँ कहाँ राख्ने उपयुक्त ठाउँ र त्यसमा कस कसको के भूमिका हुने भनेर चाहिँ यही हप्ताभित्र हामीले त्यसको निर्माण कार्य सुरु गर्नेछौँ। हजुर, अब म अलिकति कोरोना कहरतिर लाग्छु। जस्तो झापा, मोरङ र सुनसरी एक आपसमा जोडिएका तराईका जिल्लाहरू छन्। अब यी जिल्लाहरूमा चाहिँ असार 22 गतेसम्मका लागि निषेधाज्ञा थप गरिएको छ, केही खुकुलो पनि गरिएको छ। मैले खास गरी यहाँसँग सुनसरीकै जिज्ञासाहरू राख्छु। अब कोरोना सङ्क्रमण कम हुँदै गएको भनेर खुकुलो पार्नु भएको हो कि अथवा अरू के कारणले निषेधाज्ञा त निकै खुकुलो हुँदै गएको छ? यस्तो यसमा चाहिँ कोरोनाको सबैलाई जानकारी भएकै कुरा हो। यो कोरोना हाम्रो जिल्लामा हामीमा एफेक्टेड भएको भनेको बाहिरी लिङ्कबाट भएको हो। जस्तै हाम्रो खुल्ला सिमाना 62 किलोमिटरको खुल्ला सिमाना छ र यो भारतबाट आइदिने व्यक्तिहरूको कारणले यहाँ सङ्क्रमण बढेको थियो त्यति बेला पनि सुरुमा हाम्रोमा हामीले लकडाउन सुरु गर्दा र अहिले हाम्रो यो भाण्डवारी नाका पनि नेपाल सरकारबाटै बन्द भएको अवस्था भइदिएकोले हामी यो लुकी छिपी आउने जुन चलन छ यो 2-3 गाउँपालिकाबाट हरिनगरा त्यसै गरी कप्तानगञ्जको ठाउँबाट प्रवेश गर्ने नाकाहरूमा पनि हामीले स्ट्रिक्टली रोकेको र जनप्रतिनिधिहरू त्यो सीमा क्षेत्रका जनप्रतिनिधिज्यूहरूलाई हामीले अनुरोध के गर्यौँ भनेदेखि कोही मान्छे लुकी छिपी आउँछ भने कमसेकम तिनीहरूलाई आउन निषेध गरिदिनुहोस्। त्यो निषेध गर्न सकिँदैन भने कमसेकम उहाँहरूलाई पहिचान गरेर क्वारेन्टाइनमा राखौँ भनेर उहाँलाई जुन अनुरोध गरेका थियौँ सो अनुसार स्थानीय पालिकाहरूले हामीलाई सहयोग गर्नुभएको छ र हाम्रोमा अहिले सङ्क्रमणको दर एकदमै न्यून हुँदै गएको अवस्था भएकोले र अब सर्वसाधारणलाई सधैँभरि बन्दी जस्तो राखिराख्न लकडाउनमा लकडाउनको नाउँमा बन्दी जस्तो बनाएर राखिराख्न नसकिने र व्यापार व्यवसायलाई पनि सञ्चालन गर्नुपर्ने जस्तै तरकारीकै समस्या छ हाम्रो जिल्लामा सबैभन्दा बढी यो क्षेत्रकै सबभन्दा बढी तरकारी उत्पादन हुन्छ जुन चाहिँ अहिले खेतमै बिग्रेर गइरहेको अवस्था छ। हजुर, त्यो सबैलाई मध्यनजर गरेर हामीले आजदेखि लागु हुने गरी केही खुकुलो सबैभन्दा पहिले तल्लो वर्ग मजदुर वर्गलाई समस्या परेको छ भनेर यो सिटी रिक्सा ई रिक्सादेखि अब हामीले खोल्न सुरु गरेको अवस्था छ। हजुर, अब बारको आधारमा चाहिँ निजी सवारी साधन जोरबिजोरका आधारमा चल्न पाउने भनेर पनि निर्णय भएको छ। मलाई जिज्ञासा चाहिँ के छ भने सहायक प्रमुख जिल्ला अधिकारीज्यू, जस्तो अब चाहिँ सुनसरीमा बजार पसलहरू चाहिँ बिहानदेखि दिउँसो 3 बजेसम्म, बिहान 7 बजेदेखि दिउँसो 3 बजेसम्म खोल्न पाइने भनेर निर्णय भएको छ। पहिला 12 बजेसम्म थियो। यसमा मलाई जिज्ञासा के लाग्छ भने हामीले जति पनि यो निषेधाज्ञा गरिरहेका छौँ, तपाईँहरूले लगाइरहनु भएको छ, हामीले यहाँबाट सञ्चार माध्यमबाट त्यसलाई प्रसारण पनि गरिरहेका छौँ, भिडभाड हुन नदिनको लागि भनेर हामी भन्छौँ। तर जसरी यसरी निश्चित समय तोकेर चाहिँ पसल बजार खोलिदिँदा त झनै भिड देखिन्छ नि। जस्तो इटरीकै कुरा गरौँ न, बिहान चाहिँ इटरीको सब्जी बजारमा त्यत्तिकै भिड हुन्छ। अब यो खास त हामीलाई कस्तो लाग्यो भने लामो समय चाहिँ खुला राखिदिँदाखेरि भिड कम हुन्थ्यो होला नि। होइन, त्यही भएर यहाँले म अलिकति करेक्सन गरौँ। हजुर, हामीले त्यहीलाई नै मध्यनजर राखेर बढी भिड हुने जस्तै यो खाद्यान्न अनि डेरी मासु पसलहरू लगायतका तरकारी पसल चाहिँ यो पसलहरू हामीले दिनभरि नै खोल्ने निर्णय गरेका छौँ। हिजोको निर्णयमा हामीले पुरै दिनभरि नै खोल्न दिने र अन्य पसल यी तरकारी पसल डेरी बाहेकका बिउ बिजनका पसलहरू चाहिँ 24 घन्टा खोल्न पाउने भनेर निर्णय गरेका छौँ र यी बाहेकका लत्ता कपडा पसलहरू अनि यो फलामका भाँडाकुँडा लगायतका पसलहरू चाहिँ बिहान 10 बजेदेखि 4 बजेसम्म 10-4 बजेसम्म खुल्ला गरेको हो। हजुर, मेरो जिज्ञासा चाहिँ यहाँनिर के भने, जस्तो निश्चित समय तोकेर खोल्नुभन्दा जति पनि व्यावसायिक पसलहरू छन् यिनलाई त लामो समय अथवा 24 घन्टा खुला राख्दाखेरि चाहिँ भिड कम हुन्थ्यो होला नि, एउटा जिज्ञासा त्यस्तो मनमा जाग्छ नि।
अलिकति अलिकति दुईटा यसमा हामीले धेरै छलफल गऱ्यौँ. यसमा दुईटा कुरा हुन्छ. एउटा साइकोलोजीले पनि काम गरिरहेको हुन्छ मान्छेहरूमा, होइन. अब यो टाइम तोकेर जस्तै 10 बजेदेखि 4 बजेसम्म भनेको एउटा लामै टाइम पनि हो, र त्यसको लागि हामीले 10 बजे ठ्याक्कै खोलिसकेपछि 4 बजे बन्द गराउनलाई हामीले सुरक्षा कर्मी परिचालन गर्नुपर्ने हुन्छ, र त्यसको लागि एउटा निश्चित अवधि भइदियो भनेदेखि उहाँहरूलाई पनि सजिलो हुने एउटा कुरा, र पुरै खोल्नुभन्दा यति बजेसम्म है भनेपछि मानिसमा अलिकति चेतना पनि, ए अनि अहिले सङ्क्रमण पुरै घटिसकेको छैन है, हामी अलिकति सतर्क हुनुपर्छ है भनेर, त्यो सतर्क पनि हुनलाई पनि यो हामीले 4 बजे 10 बजेदेखि 4 बजेसम्म गरेको हो. हजुर, अब जस्तो अलिकति स्वास्थ्य सुरक्षाको मापदण्ड कडाइका साथ लागू गर्ने पालना गर्ने भनिन्छ, तर अहिले पनि हामी बजारमा हेर्ने हो भने चाहिँ मान्छेहरूले सामान्य मास्क नै पनि राम्ररी लगाइरहेका छैनन्, कतिपयले त मास्कै लगाएका छैनन्. अब मास्कलाई चाहिँ निकै अब अहिले प्रायोरिटी दिएको पनि देखिन्छ, मास्कले चाहिँ कोरोना भाइरसको सङ्क्रमण रोक्छ भनेर. तर यहाँ सुनसरी जिल्ला अथवा सुनसरी मात्रै नभएर अरू छिमेकी जिल्लाहरूको पनि हामीले हेर्न सक्छौँ, मान्छेहरूले चाहिँ सामान्य जुन मास्कलाई प्रयोग गर्ने यो नै छैन. अब प्रशासनले के गर्ला, जस्तो बिचमा चाहिँ जरिवाना तिराउने कुराहरू पनि आएको थियो, कसैलाई जरिवाना पनि तिराइयो, फेरि त्यसै भयो. अब अहिले यो स्वास्थ्य सुरक्षाको मापदण्ड चाहिँ कसरी पालना गर्न आउनुहुन्छ तपाईँहरूले? हामीलाई यो जिल्लामा परेको सबैभन्दा ठुलो समस्या नै यही हो. हजुर, कस्तो छ भने हामीले सुरु सुरुमा भन्दा पनि अहिलेसम्म पनि त्यही गरिरहेछौँ. यो हरेक स्थानीय तहलाई अनुरोध गरेर हाम्रो प्रहरी मार्फत हामीले माइकिङ गरिरहेकै अवस्था छ, र हामीले विभिन्न सङ्घ संस्थाहरूको सहयोगमा जुन मास्क उपलब्ध भएको छ त्यो मास्कहरू हामीले निशुल्क वितरण पनि गरिरहेको अवस्था छ. र एउटा समस्या के भइदियो भनेदेखि जबसम्म सर्वसाधारण व्यक्तिहरू आफै सतर्क भइदिनुहुन्न तबसम्म चाहिँ प्रशासनले प्रहरीले मात्रै गरेर पनि सम्भव नहुँदो रहेछ. हाम्रो अब यो दक्षिणी भेगतिर हामीले धेरै प्रयास गऱ्यौँ, जनप्रतिनिधिहरूसम्म उहाँहरू पनि दिक्क भइसकेँ. हामी त्यो गुनासो गर्छौँ, ल न तपाईँहरूको पालिकामा त भएन अध्यक्षज्यू भन्दाखेरि हामी पनि प्रयास गरिरहेछौँ सम्भव भएन भन्ने उहाँहरूको पनि गुनासो छ. यो एउटा समस्या चाहिँ छ. अब यसलाई चाहिँ अब हामीले गर्न सक्ने भनेको त्यही निशुल्क मास्क वितरण गरेर अनिखेर उहाँहरूलाई सचेत गराउन चाहिँ हामीले छाडेको छैनौँ. हजुर, अब जस्तो अब दोस्रो लहर अन्त्य अन्त्यतिर आएको भनेर विज्ञहरूले बताइरहेका छन्, तर चाहिँ तेस्रो लहर आउने, जसरी भारतमा तेस्रो लहर आउने चेतावनी दिइराखिएको छ, नेपालमा पनि त्यो लहर आउँछ भनेरै जनस्वास्थ्यविदहरूले बेलैदेखि सचेत गराइरहेका छन्. अब यसपालि दोस्रो लहरको यो महामारीमा अहिले चाहिँ यसरी निषेधाज्ञा खुकुलो हुँदै जाने क्रममा छ, अब तपाईँहरूले के सोच्नु भएको छ, तेस्रो लहर आउँछ कि भनेर त्यसको तयारी के गर्नु यो बताइदिनु न कृपया. अब यो हामीले प्रायसो किनभने केन्द्र भएको कारणले काठमाडौँ भक्तपुर ललितपुरकै शरण गर्दै आएको छौँ. उहाँहरूले जस्तो गर्नुभएको छ त्यही अनुसार नै यहाँको स्थिति हेरेर उहाँहरूको अनुसार गर्दै आएको अवस्था छ. अब अहिले काठमाडौँमा पुरै सवारी साधनहरू खोलेको अवस्था भए पनि हामीले हो त्यो तेस्रो लहर पनि आउन सक्ने र त्यसको लागि पनि अहिले एकैचोटि वातै खोल्दाखेरि जनमानसमा फेरि त्यसको त्रास हट्ने र त्योसँग भोलि लड्न सकिँदैन कि भनेर अलिकति बिस्तारै नै जाउँ भनेर हिजो पनि हाम्रो छलफलमा त्यही भएको थियो. एकैचोटि सार्वजनिक सवारी साधन नखोलौँ, बरु अर्को हप्ता एक हप्ता फेरि हेरेर मात्रै गरौँ भनेर एक हप्तालाई गरेको हो. हामी त्यसको लागि पनि तयारी अवस्थामा छौँ. जसरी हामीले आइसोलेसनहरू अहिलेसम्म पनि त्यो संरचना हामीले बिगारेको अवस्था छैन, यथावतै राखेको छौँ. र अहिले पनि 12 क्षेत्र एरियामा हिजो मात्रै 37 जना एउटै गाउँमा भेटिया छ. हजुर, भनेपछि हामी एकैचोटि एकदमै मुक्त भयौँ भन्ने अवस्था छैन यो जिल्लामा. हजुर, सहायक प्रमुख महेश पोखरेलज्यू, यहाँले आज हामीलाई महत्त्वपूर्ण समय महत्त्वपूर्ण जानकारी उपलब्ध गराइदिनु भयो, हामी धेरै धन्यवाद दिन चाहन्छौँ यहाँलाई. हस्, यहाँलाई पनि हाम्रो प्रशासनको तर्फबाट हामीले गरिरहेको काम र हामीलाई परेको समस्याको बारेमा
सबै सर्वसाधारणमा जानकारी गराउने अवसर दिनुभयो, यसको लागि सप्तकोशी एफएम र यहाँलाई पनि धेरै धेरै धन्यवाद। हस् त आदरणीय श्रोता, आज हामीले कोरोना कहर र विपद व्यवस्थापनका विषयमा सुनसरीका सहायक प्रमुख जिल्ला अधिकारी महेश पोखरेलसँग छलफल गऱ्यौँ र यिनै प्रसङ्गका साथमा आजको सप्तकोशी बहसको समय समाप्त भइसकेको छ। मलाई कार्यक्रम निर्माणमा सहयोग गर्नुहुने प्राविधिक मित्र जितेन्द्रलाई धेरै धन्यवाद दिँदै म बाबुराम अधिकारी पनि आजको सप्तकोशी बहसबाट बिदा हुन्छु। नमस्ते।